नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। गुल्मीको रेसुङ्गा विमानस्थलमा शुक्रबारदेखि व्यावसायिक उडान सुरु भएको छ। नेपाल वायु सेवा निगमको DHC-6 ट्विन अटर जहाजले शुक्रबार बिहान नियमित रूपमा व्यावसायिक उडान सुरु गरेको हो। शुक्रबार निगमको DHC-6 ट्विन अटर जहाज शुक्रबार बिहान 6:30 बजे काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको जहाज बिहान 7:30 बजे रेसुङ्गा विमानस्थलमा सफल अवतरण गरेको थियो। नियमित उडान भरेर पहिलो पटक रेसुङ्गा विमानस्थल आइपुगेका यात्रुहरूलाई रेसुङ्गा नगरपालिकाका मेयर खिलदोस पन्थीले टीका लगाई स्वागत गरेका थिए। रेसुङ्गा नगरपालिका गुल्मीले वायु सेवा निगमसँग हाल प्रति यात्रु 6,500 रुपैयाँ भाडा दर तय गरेको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोस पन्थीले शुक्रबारदेखि सुरु भएको नियमित उडानपछि जहाज चढ्ने वर्षौंदेखिको गुल्मीको सपना साकार भएको बताएका छन्। उनले यात्रुहरूको संख्याको आधारमा उडानलाई हप्तामा 2 पटकसम्म सञ्चालन गर्ने तयारीमा आफूहरू रहेको बताए। रेसुङ्गा विमानस्थलमा यसअघि 3 पटकसम्म परीक्षण उडान गरेको थियो। विमानस्थल 17 वर्षमा निर्माण सम्पन्न भएको हो। कुल 35 करोड लागतमा सम्पन्न भएको उक्त विमानस्थल 156 रोपनी क्षेत्रफलमा फैलिएको छ। आजदेखि नियमित उडान सुरु भएपछि गुल्मी निसन्ताहरूमा थप उत्साह थपिएको छ। गण्डकी प्रदेशकै प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय तीर्थस्थल मानिएको छाब्दी बाराही मन्दिरको पुनर्निर्माण गरिने भएको छ। कुल 80 लाखको लागतमा मन्दिरको पुनर्निर्माण गर्न लागि हो। तनहुँ सदरमुकाम दमौली बजारबाट 7 किलोमिटर पूर्वमा पर्ने उक्त मत्स्य अवतार देवीको मन्दिर आन्तरिक, बाह्य भक्तजन र पर्यटकका लागि दर्शन गर्न सुव्यवस्थित होस् भन्ने उद्देश्यले थप व्यवस्थित गराउन लागि छ। धार्मिक पर्यटन प्रवर्धन र सम्वर्धन गराउन सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशबाट छाब्दी बाराही मन्दिरको छानो तामाको पाताले छाउनका लागि 15 लाख रुपैयाँ विनियोजन भएको छाब्दी बाराही विकास कोष समितिका अध्यक्ष थानबहादुर थापाले बताए। मन्दिर परिसरमा रहेका रजबाम, भोटी माछा, बाम माछा र बुदुना माछालाई बाढी आउँदा थप सुरक्षित बनाउन 5 स्थानमा पक्की पोखरी निर्माण गरिने भएको छ। त्यसैगरी भाकलका लागि उडाइएका परेवालाई बस्ने स्थानको निर्माण, माछालाई पौड्नका लागि प्रदूषण रहित कञ्चन जलको उचित व्यवस्थापन हुने मन्दिर संरक्षण समितिले जनाएको छ। भक्तजनका जुत्ता चप्पल राख्ने स्थानको व्यवस्थापन, शुद्ध पिउने पानी र शौचालयको उचित व्यवस्था गरिने भएको छ। विशेष गरी भक्तजनहरू शनिबार, पञ्चमी र नयाँ सालमा अत्याधिक भिड लाग्ने गरेको छ। सिन्धुलीमा सोमबारदेखि सुरु भएको 4 दिने रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम श्री नौवाहिनी अड्डामा सम्पन्न भएको छ। श्री मध्यपूर्वी पृतना हेडक्वार्टरको आयोजनामा सोमबारदेखि श्री नगर नौवाहिनी अड्डामा 4 दिने रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रममा सिराहा, सप्तरी, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहाट, सर्लाही, दोलखा, रामेछाप, उदयपुर र सिन्धुली गरी 12 जिल्लाका 19 जना पत्रकारहरू सहभागी रहेका थिए। वैशाख 25 गते सोमबारदेखि 28 गते बिहीबारसम्म सिन्धुलीको श्रीनगर नौवाहिनी अड्डामा सञ्चालन भएको रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रममा सहभागी पत्रकारहरूलाई नेपाली सेनाको सांगठनिक स्वरूप, भूमिका तथा नेपाली सेना अन्तर्गतका विभिन्न निकायहरूको काम, कर्तव्य र जिम्मेवारी सम्बन्धमा जानकारी गराइएको थियो। सेनाले पछिल्लो समय इतिहास र सांस्कृतिक संरक्षणमा गरेको कार्य र महत्वको बारेमा जानकारी दिएको थियो। सिन्धुलीगढी युद्ध संग्रहालय लगायतको भ्रमण, स्थलगत भ्रमण समेत गराइएको थियो। श्री मध्यपूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी प्रेमध्वज अधिकारीको प्रमुख आतिथ्यतामा आयोजित समापन कार्यक्रममा श्रीनगर नौवाहिनी अड्डाका सहायक रथी शक्तिजङ बस्नेत लगायत विभिन्न दर्जाका नेपाली सेनाहरू तथा सहभागी र पत्रकारहरूको सहभागिता रहेको थियो। समापनको क्रममा नेपाली सेना र सञ्चार जगतबीच भविष्यमा अझ मजबुत, विश्वसनीय र परिष्कृत सम्बन्ध बनाउने उद्देश्यले आयोजना गरिएको श्री मध्यपूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी प्रेमध्वज अधिकारीले बताएका छन्। त्यस्तै रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम पश्चात सञ्चारकर्मीहरूलाई आउँदा दिनहरूमा नेपाली सेना सम्बन्धी समाचार सङ्कलन सहजता, स्पष्टता र शीघ्रता प्रदान हुने विश्वास रहेको बताए। स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान गरौँ भन्ने मूल नाराका साथ रङ्गेली नगरपालिकामा 45 दिने ढाका जुन तालिम सञ्चालन गरेको छ। रङ्गेली नगरपालिकाले नगरभित्रका बेरोजगारी महिलाहरूलाई सिप सिकाएर सबल उद्यमी बनाउने उद्देश्यका साथ तालिम सुरु गरेको हो। नगरले विभिन्न वर्गका महिलाहरूलाई लक्षित गर्दै 20 जना महिला तथा युवतीहरू ढाका जुन तालिममा सहभागी भएका छन्। तालिममा सहभागी रङ्गेली 8 बसपार्ककी नेत्रकुमारी खत्री रायका अनुसार नगरले महिलाहरूलाई घरको काम मात्र नभएर केही सिप सिकाएर आत्मनिर्भर बनाउन खोजेकोमा आफूहरू अत्यन्त खुसी भएको राईले बताए। नगरले 45 दिन तालिम दिएको भए तापनि आफूहरूलाई पूरा कोर्स सक्नका लागि 3 महिना वा 6 महिनासम्मको तालिम गराए महिलाहरू अझै राम्रो हुने रत्ना राजवंशीले बताए। अनुगमनका क्रममा उपमेयर भूमा पराजुलीका अनुसार महिलाहरूका लागि नगरले सिलाइ कटिङ, ब्युटिसियन, बाख्रा पालन, ढाका जुन लगायत आधा दर्जन तालिम सञ्चालनमा महिलाहरूलाई सहभागिता गराएको र धेरैले अहिले सिप सिकेर राम्रो आम्दानी समेत गर्ने गरेको र आत्मनिर्भर बनाउन समेत सफल भएको पराजुलीले बताए। तालिममा साडी, सल, टोपी लगायत बनाउने काम सुरु गरेको प्रशिक्षक देवन्ता कटवालले बताइन्।
पूर्व पश्चिम राजमार्ग भन्दा करिब 5 किलोमिटर दूरीमा रहेको मोरङको सुन्दर हरेचा नगरपालिका वडा नम्बर 6 मा रहेको वैष्णवी दुर्गा माता मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। विक्रम सम्वत 2070 सालमा स्थानीयले रकम जुटाएर निर्माण गरेको मन्दिरको प्रचार प्रसार नभएका कारण भक्तजनदेखि सरकारी निकायको समेत नजरमा नपरेर ओझेलमा परेको स्थानीयले गुनासो गरेका हुन्। मन्दिर निर्माणका लागि स्थानीय रुद्र निरौलाले 2 कट्ठा जग्गा दिएको र अहिलेसम्म मन्दिरका लागि 71 लाख रुपैयाँ खर्च भइसकेको भए पनि पुजारी बस्ने घर, शौचालय लगायतका निर्माण कार्यहरू सम्पन्न गर्न नसकिएको पूर्व जनप्रतिनिधि समेत रहेका स्थानीय कृष्ण प्रसाद चापागाई बताउँछन्। उनले तत्कालीन समयमा दुर्गा पूजा लगाएर रकम सङ्कलन गरी मन्दिर निर्माणको काम गरिँदै हालसम्मको अवस्थामा आएको भए पनि सरकारवालाहरूको नजर नपरेको गुनासो गरे। मन्दिरमा पूजाका लागि राखिएका पुजारीलाई समेत स्थानीयले रकम सङ्कलन गरेर दिँदै आएको समेत बताए। तर मन्दिरका लागि दाताले दिएको जमिन अझै रहेका कारण त्यहाँ धार्मिक कार्यक्रम साथै विवाह, व्रतबन्ध लगायतका सामाजिक कार्यक्रम गर्नका लागि सभाहल सहितको भवन बनाउन सके स्थानीयलाई सहज हुनेदेखि लिएर मन्दिर सञ्चालनका लागि आम्दानीको स्रोतसम्म हुने देखिन्छ। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजिले ओडा अन्तर्गतका टोल विकास संस्थाका पदाधिकारीहरूका लागि 1 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। ओडाध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा सो ओडाका 9वटै टोल विकास संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्षको सहभागिता रहेको थियो। त्यसैगरी गाउँ कार्यपालिका सदस्य मनिता सुनवार, निर्वाचित ओडा सदस्य, सामाजिक अभियन्ता शिवसागर मगर लगायत कार्यक्रममा सहभागी रहेका थिए। सहभागीलाई टोल विकास संस्थाको गठन प्रक्रिया, काम कर्तव्य र अधिकार, योजना तर्जुमा प्रक्रिया, उपभोक्ता समिति गठन तथा त्यसको काम, कर्तव्य र अधिकार, वडा कार्यालय मार्फत प्रवाह हुने सेवा लगायतका विषयमा जानकारी गराइएको थियो। कार्यक्रमको सहजीकरण नवराज पथिकले गरेका थिए। कार्यक्रममा बोल्दै वडाध्यक्ष श्रेष्ठले स्थानीय तहको सेवालाई प्रभावकारी बनाउन टोल विकास संस्था गठन गरिएको जानकारी दिए। संघीयता र कोरोनाको चपेटामा परेको बाँकेको व्यवसाय बढाउन बाँकेको व्यवसायीले पहल गर्न थालेका छन्। व्यापारी केन्द्रको रूपमा परिचित नेपालगञ्जको पछिल्लो समय कम हुँदै गएको व्यापार व्यवसाय उकास्न व्यवसायीहरू एकजुट भएका हुन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ, मदिरा व्यवसायी सङ्घ, नाटा बाँके, हान च्याप्टर बाँके, खुद्रा व्यवसायी सङ्घ, नेपालगञ्ज वितरक सङ्घ, भेदी यातायात प्रणाली, नेपालगञ्ज सुनचाँदी व्यवसायी सङ्घ, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ, जडीबुटी व्यवसायी सङ्घ लगायतका झण्डै 2 दर्जन बढी सरकारवालाले वर्तमान व्यावसायिक चुनौती र अवसरका बारे अन्तर्क्रिया गरेका हुन्। अन्तर्क्रियामा स्थानीय उत्पादनलाई महत्त्व दिनुका साथै बैंकहरूले लगाउँदै आएको चर्को ब्याज कम गरी सहज रूपमा व्यवसाय गर्न पाउने अवस्था सृजना गरिदिन आग्रह गरेका छन्। व्यवसायीहरूका चुनौतीलाई चिर्दै व्यवसाय चलायमान गर्न सबै वस्तुगत सङ्घ सङ्गठन एकजुट भएर लाग्नुपर्नेमा जोड दिएको छ। धार्मिक मठ मन्दिर, होटल व्यवसाय, पर्यटकीय गन्तव्य, स्थानीय उत्पादन लगायतका विषयहरूमा नेपालगञ्जलाई ब्रान्डिङ बनाएर लिन व्यवसाय एकजुट भएका हुन्। स्थानीय सरकारले स्वास्थ्य, शिक्षासँगै स्वरोजगारमूलक तालिमलाई समेत प्राथमिकतामा राख्न थालेका छन्। विशेष गरी स्थानीय सरकारले दलित, अल्पसंख्यक, आदिवासी जनजाति तथा महिला लक्षित स्वरोजगार तालिमको आयोजना गर्ने गरेका छन्। यसै क्रममा महिलाहरूलाई सिपमूलक तालिम दिएर स्वरोजगार बनाउने उद्देश्यले धरान उपमहानगरपालिका वडा नम्बर 16 ले बजेट नै छुट्याएर मखमली जुत्ता बनाउने तालिम दिएको छ। 1 हप्ते महिला लक्षित स्वरोजगार तालिममा महिलाहरूको उल्लेख्य सहभागिता रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 ले वडामा रहेका महिलाहरूलाई लक्षित गरी मखमली जुत्ता बनाउने तालिम दिएको हो। वैशाख 27 देखि जेठ 2 गतेसम्म सञ्चालन हुने तालिममा 29 जना महिलाहरूको सहभागिता रहेको छ। वडा सदस्य सुशीला श्रेष्ठका अनुसार वडामा रहेका 21 वटा टोल विकास समितिबाट 29 जना महिलाहरूको सहभागिता रहेको बताए। उनले महिलालाई स्वरोजगार बनाउने उद्देश्यले वडाको महिला लक्षित कार्यक्रम अन्तर्गत 1 हप्ते मखमली जुत्ता बनाउने तालिम दिएको बताए। एकल महिला तथा अपाङ्ग, असहाय, अशक्त साथै अनाथ बालबालिकाहरूको संरक्षण गर्ने उद्देश्यले इटहरी उपमहानगरपालिका वडा नम्बर 4 श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। हिन्दू धर्म जागरण तथा सहारा विहीन मानवहरूको संरक्षणार्थ भवन निर्माण गर्ने उद्देश्यले महिला तथा बालबालिका उत्थान केन्द्रको आयोजनामा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु गरिएको छ। उत्थान केन्द्रले महायज्ञबाट सङ्कलन भएको रकमबाट सहारा विहीन मानवहरूको संरक्षण तथा समस्यामा परेका एकल महिलाहरूको क्षमता विकास हुने तालिम दिने, व्यवसायिक बनाउने लगायतका कामहरू गर्ने र भवन निर्माण गर्ने उद्देश्यले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेको सञ्चालक समिति सदस्य सीता रसाइलीले जानकारी दिइन्। यही वैशाख 23 गतेदेखि सुरु भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा पण्डित रामहरि अधिकारीले कथा वाचन तथा पण्डित प्रदीप अधिकारीले पारायण गर्ने, यही वैशाख 30 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिए।
राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले नेपाली समाजमा जातीय विभेदको अवस्था अझै कहाली लाग्दो रहेको बताएका छन्। केही सुगम ठाउँलाई मात्र हेरेर जातपातमा विभेद छैन भन्नु बेचित गरी अध्यक्ष विश्वकर्माको भनाइ छ। 3 दलित महिला पत्रकारको महाकाली मेची साइकल यात्रा समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै आयोगका अध्यक्ष विश्वकर्माले नेपाली समाजमा जातीय विभेदको प्रकृति बदलिएको बताए। उनले कर्णाली प्रदेश र मध्य प्रदेशमा जातीय विभेदको अवस्था डरलाग्दो रहेको सुनाए। देशको हरेक कुरा काप्चाबाट जातीय विभेदको अन्त्य हुनुपर्छ। उनले भने विगतको व्यवहार बदलेर दलितहरूमाथि अझै भेदभाव गर्ने काम भइरहेको छ। झापाको काकरभिट्टामा आयोजित समापन कार्यक्रममा आयोगका अध्यक्ष विश्वकर्माले विभेद अन्त्यका लागि शिक्षामा जोड दिनुपर्ने बताएका छन्। उनले अझै पनि दलित समुदायका थोरै मात्र बालबालिकाहरू शिक्षाको पहुँचमा भएको बताए। उनले भने शिक्षामा अझै आकर्षण हुन सकिरहेको छैन। आकर्षण बढाउन जरुरी छ। विभेदको राष्ट्रिय समस्यालाई नजिकबाट निहालेको बताउँदै उनले विभिन्न जिल्लामा भइरहेको विभेदका घटनाले मुटु काप्ने अवस्था सृजना गरेको सुनाए। हाम्रो पुर्खाले पढ्न पाएन, राम्रो खान पाएन, राम्रोसँग बस्न पाएन। राष्ट्रिय दलित पत्रकार सङ्घ केन्द्रीय अध्यक्ष एवं संविधान सभाका सदस्य विनोद पहाडीले महाकाली मेची साइकल यात्रा दलित मुक्ति आन्दोलनका लागि कोसेढुङ्गा भएको बताए। नक्कली भुटानी शरणार्थी बनाई नेपालीलाई अमेरिका पठाउनुमा संलग्न रहेकाहरूलाई कडाई कारवाही गर्न सरकारको समर्थनमा पर्वतका युवाहरूले मोबाइल टर्च जुलुस निकालेका छन्। विभिन्न राजनीतिक दलमा आस्थावान तथा स्वतन्त्र युवाहरूको आयोजनामा देशको छवि धमिल्याउने र भ्रष्टाचार गरेर देशलाई खोक्रो पारेकाहरूलाई कारवाही हुनुपर्ने माग गर्दै मोबाइल फोनको सेटमा रहेको टर्च बालेर जुलुस निकालिएको हो। वर्तमान सरकारले नक्कली शरणार्थी प्रकरणमा छानबिन गरेकोमा बधाई ज्ञापन गर्दै यसमा संलग्नहरूलाई कानूनी दायरामा ल्याउनुपर्ने माग सहित र्याली निकालिएको युवाहरूले बताए। सदरमुकाम कुस्माको लोकतान्त्रिक चोकबाट निस्केको जुलुस बसारको केही भाग परिक्रमा गर्दै शिवालय चोकमा पुगेर पूर्णसभामा परिणत भएको थियो। पूर्णसभामा युवा तथा पर्वत अस्पताल विकास समितिका अध्यक्ष शंकर गिरीले भ्रष्टाचारको अन्त्य नभएसम्म देश अगाडि बढ्न नसक्ने भएकाले भ्रष्टाचारको आरोप लागेकाहरू विरुद्ध काम गरेकोले सरकारका समर्थनमा र्याली निकालिएको बताए। मकै खेतीका उन्नत प्रविधि विषयक जिल्ला स्तरीय कृषि तालिम झापामा सुरु भएको छ। यही 27 गतेबाट झापाको झापा गाउँपालिका 3 स्थित कामाटोलीमा मकै खेतीमा उन्नत प्रविधि सम्बन्धी तालिम सुरु भएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाको आयोजनामा भइरहेको तालिम वैशाख 29 गतेसम्म सञ्चालन हुने तालिम संयोजक तथा परियोजना कार्यान्वयन इकाइ झापाका प्राविधिक सहायक रबिन निरौलाले जानकारी दिए। तालिममा 29 जना कृषक सहभागी छन्। उनीहरूलाई कृषि विकास फर्म चन्द्रडागीका बाली विकास अधिकृत नारायण काफले, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ झापाका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले प्रशिक्षण दिएका छन्। मकैको गुणस्तरीय जातहरू तथा तिनका विशेषता, मकैमा लाग्ने प्रमुख रोग, किरा तथा तिनको व्यवस्थापन, मकै बालीमा एकीकृत खाद्य तन्त्र व्यवस्थापन लगायतका विषयमा कृषकलाई तालिममा प्रशिक्षण दिएको थियो। झापा गाउँपालिकाको 7वटै वडामा मकै जोन कार्यक्रम चलिरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सर्लाहीको आयोजनामा स्थानीय तहका कृषि तथा पशु सेवा प्राविधिकहरूको लागि पकेट ब्लक विकास कार्यक्रम कार्यान्वयन गोष्ठी मलङ्गवामा सम्पन्न भएको छ। उक्त गोष्ठी इकाइ सर्लाही प्रमुख राम बलम प्रसाद शाहको अध्यक्षता तथा जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख कौशल किशोर सिंहको प्रमुख आतिथ्यतामा बिहिबार मलङ्गवा स्थित जिल्ला समन्वय समितिको सभा हलमा सम्पन्न भएको हो। गोष्ठीमा सर्लाही जिल्लाका 20वटै स्थानीय तहका कृषि पशु सेवामा कार्यरत प्राविधिकहरूलाई इकाइ प्रमुख शाहले सर्लाही जिल्लाको पकेट ब्लक विकास कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै त्यसको कार्यान्वयन प्रक्रियाको लागि सहजीकरण गरेका थिए भने गोष्ठीमा सहभागी कृषि तथा पशु सेवा प्राविधिकहरूले आफ्नो स्थानीय तहको पकेट ब्लक र अवस्थाको बारेमा जानकारी गराएका थिए। मन्तव्यको क्रममा भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय सर्लाहीका प्रमुख शंकर शाहले अहिले देशमा चलिरहेको आर्थिक मन्दीको समस्यालाई चिर्न कृषि क्षेत्रमा उचित लगानी गरेर कृषि क्षेत्रको विकास गर्नुपर्ने विचार राखेका थिए। प्रमुख अतिथि जीसस प्रमुख सिंहले पकेट र ब्लकको विकासका लागि निरन्तरता दिन सुझाव दिएका थिए। गोष्ठीमा जिल्ला समन्वय अधिकारी होमनाथ सुवेदी, भेटनरी प्रमुख शंकर शाह लगायत विभिन्न स्थानीय तहका कृषि तथा पशु सेवा शाखाका प्रमुख तथा प्राविधिकहरूको उपस्थिति रहेको थियो। पर्वतको जलजला गाउँपालिकाले चालु आर्थिक वर्षका प्रगति र आगामी योजनाको बारेमा सार्वजनिक सुनवाई गरिएको छ। सार्वजनिक सुनवाईमा जनता र जनप्रतिनिधिका बीचमा गाउँपालिकाको सेवा र योजनाको बारेमा चर्चा भएको हो। कार्यक्रममा जलजलाका अध्यक्ष राजु आचार्य, उपाध्यक्ष दीपक आचार्य, वडाका अध्यक्षहरू, कर्मचारी र राजनीतिक दलका प्रतिनिधि, पत्रकार समेतका सहभागितामा सार्वजनिक सुनवाई गरिएको छ। स्थानीयले प्राकृतिक स्रोतको समुचित उपयोग, फोहोर व्यवस्थापन, स्वास्थ्य तथा शिक्षाको सुधार, सुशासन र पारदर्शिता कायम गर्न माग गरेका हुन्। गाउँपालिका अध्यक्ष आचार्यले सेवाग्राहीका गुनासालाई स्वागत गर्दै गाउँपालिकाले आगामी दिनमा सेवा प्रवाह जनमैत्री बनाउन थप पहल गरिने बताए। सार्वजनिक सुनवाईमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुशल सुवेदीले वार्षिक योजना तथा कार्यक्रमको बारेमा जानकारी गराएका हुन्। नेपाल पत्रकार महासंघ पर्वतको सहजीकरणमा भएको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी गणेश गिरी र अध्यक्ष सन्तोष थापाले गरेका हुन्।
सर्लाहीको हरिपुर नगरपालिकाको एक गैर सरकारी संस्था स्थानीय समाज विकास केन्द्र LSTCले हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्ट नामक एक अमेरिकी गैर सरकारी संस्थाको आर्थिक सहयोगमा पर्सा गाउँपालिकालाई 28 लाख रुपैयाँ मूल्य बराबरको मेडिकल उपकरण तथा स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको छ। बुधबार वडा नम्बर 5 का वडाध्यक्ष वडा अनिल कुमार यादवको अध्यक्षता एक कार्यक्रमको आयोजना गरी हेल्पिङ ह्यान्डका कार्यक्रम अधिकृत जीवा पोखरेल मार्फत गाउँपालिका अध्यक्ष धीरेन्द्र यादवलाई वडा नम्बर 5 मा रहेको स्वास्थ्य चौकीको लागि मूल्य बराबरको मेडिकल उपकरण तथा उपचार सामग्रीहरू हस्तान्तरण गरेको LSTC का प्रोग्राम म्यानेजर अर्जुन थापाले जानकारी दिए। हस्तान्तरण गरिएका सामग्रीहरूमा विद्युतीय पेसेन्ट बेड सहित बिरामीको उपचारमा प्रयोग हुने विभिन्न उपकरणहरू र सिरिन्जदेखि अन्य अत्यावश्यक सामग्रीहरू रहेको थापाले जानकारी दिए। पूर्व गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारीको प्रमुख आतिथ्यता तथा मध्य प्रदेश सांसद विमला अन्सारी र गाउँपालिका अध्यक्ष यादवको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको मेडिकल उपकरण हस्तान्तरण कार्यक्रममा हेल्पिङ ह्यान्डका महासचिव मिराज खान, LSTC का प्रतिनिधि रेवती कुमारी न्यौपाने, स्थानीय समाजसेवी लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।